भारत स्वशासित जम्मू कश्मीरमा भएको बर्बरतापूर्ण आतंकवादी आक्रमणमा ज्यान गुमाएका सुदीप नेउपाने नेपाली नै भएको पुष्टि भएको छ। उनको नेपाल ठेगाना बुटवल उपमहानगरपालिका 16 का रहेको खुलेको छ। उपमहानगरका प्रवक्ता शिव राणाका अनुसार नेउपाने वडा नम्बर 14 का वडा अध्यक्ष दधिराम नेउपानेका भतिज पर्छन्। वडा अध्यक्ष नेउपानेले पनि सुदीप मारिएको पुष्टि गरेका छन्। सुदीप शनिबार मात्रै घुम्न भनेर घरबाट निस्किएका थिए। उनी आमा बहिनी र जुवाइँलाई लिएर घुम्न गएका थिए। सुदीप परिवारका एक्ला छोरा हुन्। गत शनिबार आमा रीमा पाण्डे, दिदी सुषमा र भिनाजु उज्जवल काफले सहित कश्मीर गएका सुदीपमाथि बन्दुकधारीहरूले अचानक आक्रमण गरेको वडा अध्यक्ष नेउपानेले बताएका छन्। सुदीप धरानमा ब्याचलरमा पब्लिक हेल्थ अध्ययन गरिरहेका थिए। उनी 26 वर्षका थिए। जम्मू कश्मीरको पहलगाममा मंगलबार आतंकवादी आक्रमण भएको थियो, जसमा कम्तीमा 27 पर्यटकको ज्यान गएको भारतीय संचार माध्यमहरूले जनाएका छन्। भारतीय संचार माध्यमले आक्रमणमा परेर नेपाली नागरिक सुदीप नेउपानेको पनि ज्यान गएको बताएको थियो। तर नेपालको ठेगाना र आधिकारिकता भने त्यतिबेला पुष्टि हुन सकेको थिएन। प्रधानमन्त्री केपी शर्मा ओलीले समेत घटनाको निन्दा गर्दै नेपाली परेको भन्ने विषयमा भारतीय पक्षसँग समन्वय गरिरहेको बताएका थिए। जम्मू कश्मीरमा मंगलबार 2019 को पुलवामा आक्रमणपछि सबैभन्दा ठूलो आतंकवादी हमला भएको हो। आतंककारीहरूले पर्यटकहरूमाथि अन्धाधुन्दा गोली चलाउँदा 27 जनाको मृत्यु भएको छ। भारतीय संचार माध्यमका अनुसार मारिएकामा एक इटालियन, एक इजरायली, एक नेपाली पर्यटक र 2 स्थानीय नागरिक रहेका छन्। कश्मीरमा यो आक्रमण प्रधानमन्त्री नरेन्द्र मोदी साउदी अरेबियाको भ्रमणमा गएका बेला भएको हो। उनी मंगलबार साउदी जानु अघि अमेरिकाका उपराष्ट्रपति जेडी भान्स भारत आएका थिए। सोमबार अमेरिकी उपराष्ट्रपतिसँगको भेटपछि मोदी साउदी प्रिन्सको निमन्त्रणा मान्न त्यहाँ पुगेका बेलामा भारतमा आतंकवादी हमला भएको हो। यो घटना लगतै नरेन्द्र मोदी साउदी अरेबिया भ्रमण छुट्याएर स्वदेश फर्किएका छन्।